तरकारी खेतीबाट मनग्गी आमदानी हुन थालेपछि स्थानीय महिला किसानहरूले जमिन भाडा लिएर तरकारी खेती गर्न थालेका छन्। तरकारी खेतीबाट उनीहरूको घर खर्च र छोराछोरी पढाउन समेत सघाएका छन्। तरकारी खेतीबाट मनग्गी आमदानी आउन थालेसँगै अहिले घर खर्च टार्न श्रीमानको मुख ताक्नुपर्ने अवस्था नरहेको अमरगढी नगरपालिका सातकी कौहिला भण्डारीले बताउनुभयो। पुरुषले केही पनि गर्न सक्दैन, हाम पनि गर्न सक्छौँ, पुरुषले मात्र किन गर्न सक्छ र हामी पनि गर्न सक्छौँ भनेर हाम्रो यही 7 नम्बर वडा कि महिलाले एकजुट भएर सिंहस्थतिरलाई बिउ बिजनको लागि थोक मूल्यमा दिने दिन्छु भन्यो, सबैले दियो, हामीलाई तालिम पनि दियो। हामीले अहिले तरकारी लाउनलाई सबै महिला एकजुट भए तरकार लायो, समूह बनायो। गहुँ धान र मकै खेती गरेर परिवारका सबै सदस्यले साँझ बिहान हातमुख जोड्न मुस्किल भएको तर तरकारी खेतीले छोराछोरीलाई पढाउन घर खर्च टार्न र बचत गर्न पनि सकेको सोही स्थानकी हिरा भण्डारी बताउनुहुन्छ। पहिला हामी खेत रोप्थ्यो, 6 महिना नि एक खेती हुन्थ्यो, खानालाई पुग्दैनथ्यो। अहिले हामी विदेशी संस्था आयो, हामीलाई सिकायो तरकारी खेती। हामीले हिउँदे पनि 2 खेती लगाउँछौँ, आलुको बर्खिया काउली 2 खेती लगाउँछौँ, टमाटर लौकी फर्सी गाजर सब लगाउँछौँ। हाम्रो खर्च पुरा भएर गयो त आफ्नो केटीकेटी पाल्नलाई आफूलाई जिल्ला कृषि विकास कार्यालय डडेलधुरा र विभिन्न गैर सरकारी संघ संस्थाहरूले प्रदान गरेको आर्थिक तथा प्राविधिक सहयोगका साथै बीमा कार्यक्रमबाट लाभ पाउन थालेपछि यहाँका किसान तरकारी खेतीतर्फ आकर्षित भएको जिल्ला कृषि विकास कार्यालय डडेलधुराका बागवानी विकास अधिकृत सुदीप देवकोटाले बताउनुभयो। तपाईँको अमरगढ नगरपालिकाका विभिन्न क्षेत्रहरू बगण्डे त्यसपछि खनमडा लगायतका अनि अजयमेरो गाविसका पनि केही ठाउँहरू पर्छन्। त्यस्तै गरी समैजी गाविस अनि त्यसपछि मणिलेक गाविस गाङखेत र आदिता जोगबुढाका क्षेत्रमा मस्टमाण्डोको क्षेत्रमा यी विभिन्न क्षेत्रहरूमा चाहिँ हाम्रा तरकारीका पकेटहरू छन्। यहाँ चाहिँ व्यावसायिक रूपमा तरकारी उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ। डडेलधुराका ग्रामीण क्षेत्रमा यातायातको पहुँच हुन थालेपछि तरकारी उत्पादन गर्ने किसानको सङ्ख्यामा वृद्धि हुँदै गएको छ। जिल्लाको पोखरा बगरकोट समैजी 80 ग्राम गाङखेतका किसान महिलाहरू परम्परागत खेती छाडेर तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। डडेलधुरामा 2042 हेक्टर क्षेत्रफलमा हिउँदे र बर्खे गरी 2 पटक तरकारी खेती गरिँदै आएको छ। डडेलधुरामा उत्पादन गरिएको तरकारी सुदूरपश्चिमका अन्य पहाडी तथा तराईका जिल्लामा निकासी हुँदै आएको छ।